एउटा चाहिँ भनौं अहिलेको जुन प्रकारको किशन धर्म भन्ने व्यक्ति हुनुहुन्छ रे कता हो त्यो अध्यक्ष यो कार्यक्रममा आउनु भयो भने पनि उहाँलाई फूलमाला र सिन्दूरले हामीले स्वागत गर्छु म आफै गर्छु र त्यसै गरेर अहिलेका विभिन्न प्रकारका पार्टीका प्रचण्ड पदहरू धर्म मान्दैनन् भन्ने व्यक्ति आयो भने तिनलाई पनि म स्वागत गरिदिन्छु को राजा कि खाजा पनि छन् भन्ने सुनिन्छ उनी पनि आयो भने स्वागत गर्छु तर त्यो किनभने धर्म भनेको के हो त राष्ट्र हो जब आफ्नो राष्ट्र भनेको उनीहरूले मास्छन् भने उनी पनि मासिन्छन् त्यो हामीले मास्नु पर्दैन हामी भगवान्का भक्तले मास्नु पर्दैन गोरखनाथ छन् साँची गोरखनाथको साँची एकपटक सम्झिनुहोस् गोरक्षे रक्षा संसार रक्षा हुन्छ भनेर यो पूजा लगाएको त्यही हो हाम्रो उद्देश्य हामी कुनै पैसा कमाउने कुनै धन कमाउने कुनै चिल्लो कारमा हिँड्ने कसैले सपना देखेका होलान् तर हामी त्यो देख्दैनौँ सत्यको युगमा हिँड्नुपर्छ सही मार्गमा हिँड्नुपर्छ सही बाटोमा हिँड्नुपर्छ त्यो बाटो र सत्यको मार्गमा हिँड्नलाई एउटा भगवान्को एउटा भजन कीर्तन भगवान्को पूजा गरौँ भनेर जुन प्रकारको 11 दिनको यो हाम्रो कार्यक्रम छ 2 गते समापन हुन्छ त्योभन्दा अगाडि भोलि तपाईँहरूले ककसलाई एउटा मतदान गर्दै हुनुहुन्छ गर्नुहोस् नगर्नुहोस् भनेको होइन तर आफूले मन पराएको व्यक्ति होइन आफूलाई इच्छा लागेको व्यक्तिलाई दिनुहोस् आफ्नो इच्छा आत्मा भगवान्ले के माग्छ तपाईँको भित्री आत्माले त्यो प्रकारलाई तपाईँले दिनुहोस् नदास गर्नुभयो उहाँको केही दिनमा उहाँको नामबाट अरबौँ रुपियाँ लुटिराखेको छ तपाईँहरूलाई थाहै होला म नाम तोक्दिनँ अरबौँ रुपियाँ लुटिएको छ अरबौँ रुपियाँ बालबच्चाहरूको नामबाट या एउटा व्यक्तिको नामबाट त्यहाँ लुटिएको छ उसलाई भगवान् भनेर उहाँ भगवान् होइन उहाँ ज्ञानका कुरा गर्नुहुन्थ्यो तपस्याका कुरा गर्नुहुन्थ्यो जीव जन्तु पशु पक्षीलाई वध गर्न नहुने रहेछ हामी जस्तै शरीर रहेछ हामी जस्तै प्राणी रहेछ र उनीहरूले बोल्ने फरक उनीहरूले चल्ने फरक उनीहरूले हिँड्ने फरक भनेर उहाँले त्यो बुझिसकेपछि आफ्ना श्री सम्पत्ति आफ्ना आमा बुबा आफ्नो बालबच्चा सबै त्याग गरेको मैले पनि त्यही परिवेशमा अहिले हिँड्न खोजेँ चाहिँ ज्योतिष वर्गहरूबाट बाबाजी वर्गहरूबाट हरेक प्रकारका पुजारी वर्गहरूबाट पशुपति आरती भगवान्को वर्गहरूबाट पनि त विभिन्न प्रकारका व्यक्तिहरूले लुटिराखेको छ तर हामी त्यसरी लुट्न चाहँदैनौँ हाम्रो चाहना के हो विश्व जगतको मानवताहरूको मन शुद्धिकरण होस् शरीर त त्यही हो नि आत्मालाई शुद्धिकरण गरेर जुन प्रकारको शुद्ध र शान्त एकता बनाउनुपर्छ भन्ने भावनामा सबै विश्व मानव हिँड्न पनि म अनुरोध गर्न चाहन्छु पहिलाको राजा भन्दिनँ म पहिलाका चाहिँ भनौँ प्रधानमन्त्री भने पनि राष्ट्र नायक भने पनि को थिए त पृथ्वीनारायण शाह थिए यो कुरा बुझ्नुहोस् पृथ्वीनारायण शाहले सबैले एकता बनाएर शान्ति बनाएको हो किन यो संसार विश्वले थाहा छ विश्वलाई थाहा छ यस कारणले अर्को कुरा के छ भने जुन प्रकारको जीव जन्तु पशु पक्षीलाई वध गर्न हुँदैन हत्या गर्न हुँदैन भनेर श्री सम्पत्ति आफ्नो इष्टमित्र आफ्नो धन द्रलर आफ्नो यस आराम राज्य पद पनि छोडेर उहाँले जङ्गलको अर्को माताहरूको ज्योति र प्रकट भगवान्को उज्यालो जुन प्रकारको आकाश भन्छ नि मानवले आकाशमा केही रातो देखिने बित्तिकै मानव डराउँछ अनि विभिन्न प्रकारका नचाहिँदा अफवार फैलाउँछन् उनलाई भगवान् गरेर पूजा गर्छन् तर नडराउनुहोस् त्यो अखबार हो त्यो आतङ्क सिर्जना गरायो त्यो व्यक्तिलाई विश्वको राज्यमा बस्ने व्यक्तिले किन कारवाही गरेन त गर्नुपर्ने हो नि त तर हामी जस्तो सच्चा भगवान्का भक्तिले सही कुरा गर्यो भने यसलाई अहिले लगेर झुन्याइदिए अहिले लगेर गोली ठोक अहिले लगेर खुकुरे रेट भन्ने व्यक्तिहरू पनि छन् यहाँ आज हामी पशुपति एरियाको माथि मृगस्थलीमा छौँ यहाँ चाहिँ गोरेक्षनाथ जहाँ पछाडि मन्दिर देखिरहनु भएको छ र गोरेक्षनाथ मन्दिर परिषदमा एउटा महायज्ञ चलिरहेको छ महायज्ञमा यो विश्व शान्तिका लागि भनेर त्यहाँ महायज्ञ चलाइएको छ 1773 सालपछि अहिले आएर चाहिँ यो महायज्ञको चाहिँ आज 7 दिन चलाइरहेको अवस्था छ यो महायज्ञको मूल उद्देश्य त यो सम्पूर्ण पृथ्वीवासी
र नेपाली भाषी जे जति मृत आत्माहरू छन् र जीवित प्राणीहरू छन् उनीहरूको कल्याणका लागि भनेर यो आयोजना गरेको छ भन्ने कुरा छ विशुद्ध हिन्दूहरूको सनातन लम्बीहरूको चाहिँ यो महायोगीमा चाहिँ हजुर पनि यहाँ आज आउनु भएको छ पछाडि माइक बजेको आवाज पनि आछ एउटा विश्वभक्त बाबा विश्वकर्मा बाबा भएको नाताले यो संघ संस्थामा अथवा यो महाआयोग यो महायज्ञको मूल आयोजकमा चाहिँ हजुर हुनुहुन्छ कि हुनुहुन्न यहाँ चाहिँ तपाईँ आज आउनु भएको रहेछ यो विषयमा राखिदिनु होला नमस्ते हजुर नमस्कार जय गोरखनाथ जय विश्वरूपा माता र यो जुन समितिभित्र म छु म शुद्धता भएको होइन कि म शुद्धता हुनुपर्छ भन्ने व्यक्ति म कुनै पनि धार्मिक संस्थाहरूमा म जोडिएको छैन म सिर्फ भगवान् माताको पिताको एउटा सेवक हुँ त्यो सेवकले एउटा विश्व शान्तिको लागि एउटा फड्को मार्ने ती जमलको हामीले गरेका हौँ र साथीभाइहरूले गरेको कार्यक्रममा म समावेश मात्र भएको हुँ सहयोग गरेको हुँ त्यस कारणले गर्दा मैले आर्थिक सहयोग भौतिक सहयोग हरेक सहयोग गर्न सकिन्छ र म विनम्र अनुरोध गर्न चाहन्छु हजुरहरूलाई सहयोग मागेको होइन है फेरि हजुरहरू जुनसुकै पार्टीको या दलको अध्यक्ष हुनुहुन्छ या नेपाली काङ्ग्रेसको प्रधानमन्त्री या चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष या चाहिँ प्रचण्ड पदका अध्यक्ष र एमालेका अध्यक्ष हरेक प्रकारका अध्यक्षहरू छन् उहाँहरू आउनुभयो भने पनि हामी स्वागत गर्छौँ हामी भगवान्को प्रसाद लगाएर उहाँलाई स्वागतको द्वारमा हामी आतुर छौँ हजुरहरू आइदिनु होला हाम्रो बिन्ती धर्म कर्म भनेको गुरु के यो राजनीतिसँग चाहिँ प्रभाव हुनुहुन्छ र राजनीतिसँग नियन्त्रण हुन्छ र धर्म कर्म त विशुद्ध हुन्छ नि मानव जातिहरू हामीले यो जुन प्रकारको जुनसुकै दलको अध्यक्ष भन्नु ती मानव हो नि त हामी त दलको रूपले हेरेका होइनौँ उहाँहरू दलमा बसेको एउटा चाहिँ पार्टीको अध्यक्ष भनेर जसले भनेका छन् उहाँहरूकै भाषामा मैले यो बोलेको सबै विश्व मानवहरू जुन प्रकारको अहिले गोरखनाथमा माया सुरु भइराखेको छ यसमा सबै विश्व मानवताहरू आएर प्रसाद ग्रहण गर्नुहोस् तपाईँलाई हामीले यो दिनुहोस् भनेर हामी मागेका पनि छैनौँ म माग्दा पनि माग्दिनँ किनभने हामी माग्ने होइनौँ हाम्रो नामबाट हामी भगवान्को भक्तको नामबाट या भगवान्का चाहिँ ज्योतिष वर्गहरूबाट बाबजी वर्गहरूबाट हरेक प्रकारका पुजारी वर्गहरूबाट पशुपति आरती भगवान्को वर्गहरूबाट पनि त विभिन्न प्रकारका व्यक्तिहरूले लुटिराखेको छ तर हामी त्यसरी लुट्न चाहँदैनौँ हाम्रो चाहना के हो विश्व जगतको मानवताहरूको मन शुद्धिकरण होस् शरीर त त्यही हो नि आत्मालाई शुद्धिकरण गरेर जुन प्रकारको शुद्ध र शान्त एकता बनाउनुपर्छ भन्ने भावनामा सबै विश्व मानव हिँड्न पनि म अनुरोध गर्न चाहन्छु त्यही गर्नको लागि हामीले पूजा लगाएको यहाँ कुनै मृत्यु आत्मा या चाहिँ प्रियत आत्मा होइन सबै आत्मा एउटै हो कसैले भन्दान् जीवित आत्मा मात्र बोल्छ भनेर भन्नुहुन्छ होला तपाईँको मृत लोकमा गएको आत्मा त्यो मरेको हुँदैन एक शरीर मर्छ एक प्राण मर्छ तर एक शरीर र एक प्राण जीवित हुन्छ त्यो कुनै पनि वैज्ञानिक वर्ग होस् या विद्वान वर्ग होस् या जुनसुकै मातापिता हुन् मेरो अगाडि उभ्याउनुहोस् दुई वर्ग जीवित हुन्छ त्यही दुई वर्ग नै हामी कोही किरा फट्याङ्ग्रा भएर उम्रिन्छौँ कोही हरेक प्रकारको यो रुखबुटामा पनि आत्मा छ सारे संसारमा यो जगत जननी जुन प्रकारको आफै उत्पन्न भएर जन्मिएको चिजहरूमा यसमा अंश छ ग्यारेन्टी यदि अंश छैन भन्छ भने त्यो मानव होइन त्यो दुष्ट दुष्ट भनेको कसलाई भनिन्छ दुष्ट गर्नेलाई मात्र भनिन्न त्यसलाई सहयोग गर्ने व्यक्तिलाई पनि दुष्ट भनिन्छ त्यो प्रकारको भाव भएको छ विश्व मानवमा त्यो मानवहरूले चाहिँ मानवता हुनु पऱ्यो मानवताको भित्रै आत्मालाई जागृत गरेर मानव कल्याणमा फर्क मानव रक्षा जीव जन्तु पशु पक्षीको रक्षामा फर्क अहिले तपाईँको आज एकादशीको दिन हेर्नुहोस् त विभिन्न ठाउँमा जीव जन्तु पशु पक्षीको वध गरेर उसले ग्रहण गरिराखेको छ भने त्यसलाई के भन्नुहुन्छ अर्काको शरीरलाई वध गरेर मैले त्यो आत्मालाई कसैको शरीर वध गरेर त्यो आत्मा मारेर मैले भोजन गर्छु भने त्यो मानव हो त त्यो मानव त हौँ त हामी एकपटक सम्झिनुहोस् कसैको जीव जन्तु पशु पक्षीको वध गरेर मैले त्यसलाई भोजन गरेँ भने त्यो मानव रहेन त्यो मानवभन्दा बेगारमा गयो अहिलेको संसारको विश्व स्थिति यही भएको हो अहिलेको संसारको विश्व युग यही भएको छ हामीले यसलाई नगरौँ
भगवान को नाममा पनि वधका कुराहरु आएका छन्। कुनै पनि देवी माता पिताहरुले वध मागेको छैन। कुनै पनि देवताले वध लेऊ मलाई खान्छु, मलाई यति भोजन चढा, मलाई यति करोड चढा भनेर भगवानले मागेको छैन। यो हामीले बुझ्नु पर्छ, सबै मानवताले बुझ्नु पर्छ। अहिले हामीले चाहेको के भनी विश्व मानवले चाहेको, मैले चाहेको होइन, विश्व मानवले चाहेको छ धर्म संस्कार संस्कृति परम्परा भनेको मानवताबाटै उज्रा भएर आउने हो। यसलाई बचाउने भगवानले आएर स्वयं बचाउने होइन, तपाईँको शरीर नै भगवानले दिएको छ भने त्यो भित्रको आत्मा पनि भगवानको। तपाईँका यहाँ बङ्गला गाडी सुन हरेक डलरका कुरा गर्नुहुन्छ नि, यो कसैले पनि लिएर जाँदैन। कसले लगाएको छ अहिलेसम्म? कसैले पनि लान्न। यस कारणले यो विश्व जगतलाई मानवता कसरी चाहिँ बचाउने? यहाँ त विश्व तपाईँले देख्नु भएको छ, कोही बारुद बनाएर वैज्ञानिक हुँ भन्छन्, कोही गोली बनाएर वैज्ञानिक विद्वान हुँ भन्छन्। ती गोली बनाउने र बारुद बनाउने विद्वान वैज्ञानिक होइनन्। यो कुरा बुझ्नुहोस्, जसले बचाउन खोज्छ, जसले बाँच्नुपर्छ भन्छ त्यो वैज्ञानिक हो, त्यो विद्वान हो। त्यो प्रकारको प्रणाली हुनु पर्यो जुन पहिलाको संस्कृति रीतिरिवाजको विद्याहरू हुनु पर्यो विश्वमा। त्यसले काठमार कुनै पनि शब्दहरू त्यस्तो लेख्छ भने त्यो प्रकारका व्यक्ति होइन त्यो। कसैको वध गरेर मैले खाएर खुसी हुने, कसैले वध गरेर नाचेर खाएर त्यो खुसी हुने व्यक्ति त्यो व्यक्ति हो? कल्पना गर्नुहोस्, सम्झिनुहोस्, जुनसुकै प्रकारको प्रणालीमा हुनुहुन्छ तपाईँ, कुनै प्रधानमन्त्री पदमा या कुनै पदमा हुनुहोला अरे, कुनै राजा महाराजाको पदमा हुनुहोला अरे, तपाईँले एकपटक सम्झिनुहोस्, कसैको वध गरेर खाएर म नाची भने म के रहन्छु? त्यो प्रकारको संस्कार अहिले सिकिराखेको छ, त्यो प्रकारको संस्कारमा गइयो। त्यसलाई बचाउनको लागि, त्यसलाई जोगाउनको लागि अबको पिँढीले जुन प्रकारका अहिले युवावर्गहरूले, युवतीवर्गहरूले जुन प्रकारको यो राष्ट्र जोगाउन सक्छ, जुन प्रकारको पहिलाको राजा भन्दिनँ म, पहिलाका चाहिँ भनौँ प्रधानमन्त्री भने पनि राष्ट्र नायक भने पनि को थिए त? पृथ्वीनारायण शाह थिए। यो कुरा बुझ्नुहोस्, पृथ्वीनारायण शाहले सबैले एकता बनाएर शान्ति बनाएको हो किन? यो संसार विश्वले थाहा छ, विश्वलाई थाहा छ। यस कारणले अर्को कुरा के छ भने जुन प्रकारको जीव जन्तु पशु पक्षीलाई वध गर्न हुँदैन, हत्या गर्न हुँदैन भनेर श्री सम्पत्ति आफ्नो इष्टमित्र आफ्नो धन द्रलर आफ्नो यस आराम राज्य पद पनि छोडेर उहाँले जङ्गलको बास गर्नुभयो। उहाँको केही दिनमा उहाँको नामबाट अरबौँ रुपियाँ लुटिराखेको छ। तपाईँहरूलाई थाहै होला म नाम तोक्दिनँ, अरबौँ रुपियाँ लुटिएको छ, अरबौँ रुपियाँ बालबच्चाहरूको नामबाट या एउटा व्यक्तिको नामबाट त्यहाँ लुटिएको छ। उसलाई भगवान् भनेर, उहाँ भगवान् होइन, उहाँ ज्ञानका कुरा गर्नुहुन्थ्यो, तपस्याका कुरा गर्नुहुन्थ्यो। जीव जन्तु पशु पक्षीलाई वध गर्न नहुने रहेछ, हामी जस्तै शरीर रहेछ, हामी जस्तै प्राणी रहेछ, र उनीहरूले बोल्ने फरक, उनीहरूले चल्ने फरक, उनीहरूले हिँड्ने फरक भनेर उहाँले त्यो बुझिसकेपछि आफ्ना श्री सम्पत्ति आफ्ना आमा बुबा आफ्नो बालबच्चा सबै त्याग गरेको। मैले पनि त्यही परिवेशमा अहिले हिँड्न खोजे हिँडेको हो, र त्यही परिवेशलाई हिँडेर जुन प्रकारको विश्व शान्तिको लागि, विश्व राष्ट्रको एकताको लागि, विश्व नै एकता हुनुपर्छ। म नेपाल राष्ट्र, भारत राष्ट्र, अमेरिका राष्ट्र मात्र होइन, विश्व राष्ट्र भनेको यो आमाको हो, यो कसैको प्याओ होइन, यो आमा भनेको को हो? जननी जन्मभूमि धरती, जहाँ बसे पनि आमाको घर एउटै छ। आमाको घर सुनै सुनको महल हो यो, त्यो सुनै सुनको महलमा हरेक जन्म हुन्छ, हरेक मृत्यु हुन्छ, हरेक जन्मिन्छ, तर यो संसार मर्दैन कहिले। कसैले भरम केही दिन अगाडि छरे जुन प्रकारको माताहरूको ज्योति र प्रकट भगवान्को उज्यालो, जुन प्रकारको आकाश भन्छ नि मानवले, आकाशमा केही रातो देखिने बित्तिकै मानव डराउँछ, अनि विभिन्न प्रकारका नचाहिँदा अफवार फैलाउँछन्, उनलाई भगवान् गरेर पूजा गर्छन्। तर नडराउनुहोस्, त्यो अखबार हो, त्यो आतङ्क सिर्जना गरायो त्यो व्यक्तिलाई, विश्वको राज्यमा बस्ने व्यक्तिले किन कारवाही गरेन त? गर्नुपर्ने हो नि त। तर हामी जस्तो सच्चा भगवान्का भक्तिले सही कुरा गर्यो भने यसलाई अहिले लगेर झुन्याइदिए, अहिले लगेर गोली ठोक, अहिले लगेर खुकुरे रेट भन्ने व्यक्तिहरू पनि छन्, यहाँ छन्। तिनका नाम खोल्नु पर्यो, तिनका खाता पल्टाउनु पर्यो भने म पछि हट्नेवाला छैन। म एउटा भगवान्को सच्चा भक्ति भएको मात्र होइन, यहाँ विश्वमा अहिले मानवले के चाहेको छ? शान्ति चाहेको छ।
मान्छेले शान्तिसँग जल खान मागेको छ, शान्तिसँग भोजन गर्न पाऊँ भनेको छ, म कमाएर खान्छु, म शान्तिसँग हिँड्न चाहन्छु भनिराखेदाखेरि केही शासक वर्गहरूले अहिले हस्तक्षेप गरिराख्यो। त्यो शासक होइन नि त, त्यो त हामीले नोकर पठाएका थियौँ, नोकरले मालिकको खुन चुसिराखेको छ अहिले पनि, चुसेको छ कि छैन त्यो बुझ्नुहोस्। सबै सञ्चार माध्यमहरूले बुझ्नुपर्ने हो। यहाँ विभिन्न प्रकारका सञ्चार माध्यमहरू साथीहरू भाइहरूको कैयौँको मृत्यु भयो, त्यो बेपत्ता बनाइयो त। अहिलेसम्म तिनका छानबिन हो, अहिलेसम्म छानबिन गरियो गरिएन, त्यो नगराउने पनि को रहेछ भने सञ्चार माध्यमहरूकै व्यक्तिबाट मिलौँ त भाइ। जुन प्रकारको राष्ट्रको तेस्रो अङ्ग भन्ने, यहाँ आमा बुबाहरू भोकै मर्दा, भाइ भतिजाहरू भोकै मर्दा, भाइ भतिजाहरू तडपेर कुनै मुलुकमा मर्दा ती सञ्चार माध्यमले हेर्दैन भने ती तेस्रो कदमका सञ्चारकर्मी भन्छन्, जसले आफूले तर आफू हामीले तिरेको पसिना तिनले खाएका मात्र होइनन्, 3 करोड मानवताले तिरेको करको पैसा तिनीहरूले पनि भागभन्डा लगाएर खाए, त्यही भएर तेस्रोको तेस्रो अङ्ग भनेर भन्छन्। त्यो प्रकारको परिवेशले अहिलेको स्थिति के हो त? अहिलेको स्थिति सबै विश्वलाई मानव र जीव जन्तु पशु पक्षीलाई बचाउनु पर्छ भन्ने स्थिति हो। त्यो प्रकारको भाव हुनुपर्ने। हामी एउटा चाहिँ भनौँ, अहिलेको जुन प्रकारको किसान धर्म भन्ने व्यक्ति हुनुहुन्छ अरे कता हो, त्यो अध्यक्ष यो कार्यक्रममा आउनुभयो भने उहाँलाई फुलमाला र सिन्दुरले हामीले स्वागत गर्छु, म आफै गर्छु। र त्यसै गरेर अहिलेका विभिन्न प्रकारका पार्टीका प्रचण्ड पदहरू धर्म मान्दैनन् भन्ने व्यक्ति आयो भने तिनलाई पनि म स्वागत गरिदिन्छु। को राजा कि खाजा पनि छन् भन्ने सुनिन्छ, उनी पनि आयो भने स्वागत गर्छु। तर त्यो किनभने धर्म भनेको के हो त? राष्ट्र हो। जब आफ्नो राष्ट्र भनेको उनीहरूले मास्छन् भने उनी पनि मासिन्छन्। त्यो हामीले मास्नु पर्दैन, हामी भगवान्का भक्तले मास्नु पर्दैन। गोरखनाथ छन् साँची, गोरखनाथको साँची एकपटक सम्झिनुहोस्, गोरक्षे रक्षा संसार रक्षा हुन्छ भनेर यो पूजा लगाएको, त्यही हो हाम्रो उद्देश्य। हामी कुनै पैसा कमाउने, कुनै धन कमाउने, कुनै चिल्लो कारमा हिँड्ने कसैले सपना देखेका होलान्, तर हामी त्यो देख्दैनौँ। सत्यको युगमा हिँड्नुपर्छ, सही मार्गमा हिँड्नुपर्छ, सही बाटोमा हिँड्नुपर्छ। त्यो बाटो र सत्यको मार्गमा हिँड्नलाई एउटा भगवान्को एउटा भजन कीर्तन, भगवान्को पूजा गरौँ भनेर जुन प्रकारको 11 दिनको यो हाम्रो कार्यक्रम छ, 2 गते समापन हुन्छ। त्योभन्दा अगाडि भोलि तपाईँहरूले ककसलाई एउटा मतदान गर्दै हुनुहुन्छ, गर्नुहोस्, नगर्नुहोस् भनेको होइन, तर आफूले मन पराएको व्यक्ति होइन, आफूलाई इच्छा लागेको व्यक्तिलाई दिनुहोस्। आफ्नो इच्छा आत्मा भगवान्ले के माग्छ तपाईँको भित्री आत्माले, त्यो प्रकारलाई तपाईँले दिनुहोस्, नदिनुहोस् म भनेर विरोध गर्दिनँ म, किनभने भगवान्को भक्त भएको कारणले गर्दाखेरि तपाईँहरूले जुन प्रकारको मलाई बोल्ने समय दिनुभयो, सबै मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।